मात्र भएको छ तिमीहरू त कतिजना हो थुप्रै छ नि तिमीहरू त ओके त रेकर्डिङ स्टार्ट भयो है यो रेकर्डिङ चाहिँ हिजो मैले अर्कै राखिदिएर रहेछ अब इकोनोमिक्सको चाहिँ पछि अघि भर्खर राख्दैछु त्यही यु क्यान फाइन्ड है अब म चाहिँ क्लास स्टार्ट गरेँ है ल हिजो च्याप्टर 1 हिजो हामीले च्याप्टर 1 लगभग भ्याउनै लगाइसक्यो है हिजो हामीले पढेको भनेको ठ्याक्कै यहाँसम्म च्याप्टर 1 खासै धेरै लामो कुरा छैन सर र हिजो अब नआएकोहरूलाई होइन के हामीले के पढाएको थियो भने जस्ट यो मार्किङ स्किमको कुरा आएको थियो 20 मार्क्सको एक्जाम हुन्छ होइन 20 मार्क्सको तिमीहरूले एक्जाम दिन्छौ सरी 20 मार्क्सको चाहिँ तिमीहरूको इन्टरनल इभ्यालुएसन हुन्छ होइन अनि 80 मार्क्स चाहिँ तिमीहरूले फाइनलमा एक्जाम दिन्छौ टोटल ओभरअल 100 मार्क्सको हुन्छ भनेर भनेको थिएँ है अनि केही होइन बेसिक इन्ट्रोडक्सन गरे हो वाट इज इकोनोमिक्स इकोनोमिक्स चाहिँ हामीले किन पढिरहेछौँ वाट इज अनि इन्जिनियरिङ फिल्डमा चाहिँ अब किन इकोनोमिक्स आयो भन्ने कुरा चाहिँ हामीले सरर हेरे मात्र थियो होइन है अनि त्यसपछि हामीले कुनै त्यो तिनजनाको डिफिनेसनहरू पढाएको थियो होइन एउटा त एडम स्मिथ भनेको फादर अफ इकोनोमिक्सको डिफिनेसन पढाएको थियो उसले चाहिँ के भन्थ्यो भने साइन्स अफ वेल्थ हो इकोनोमिक्स भनेको होइन इकोनोमिक्स भनेको चाहिँ हामीले के डिफाइन गरेको थियो भने लिमिटेड रिसोर्सलाई चाहिँ अब युटिलाइज गरेर कसरी हाम्रो अनलिमिटेड वान्ट्सहरूलाई फुलफिल गर्न सकिन्छ त्यसको स्टडी भनेको एक्चुअली इकोनोमिक्स हो होइन अब एउटा मान्छेले चाहिँ कसरी त्यो के अरे रिसोर्सहरूलाई चुज गर्छ लिमिटेड रिसोर्सहरूलाई चुज गर्छ जसले कारणले गर्दाखेरि आफ्नो इच्छाहरू पुरा गर्न सकोस् त्यो लिमिटेड रिसोर्सलाई डिस्ट्रिब्युट गरेर भनेर हामीले पढाएको थियौँ है अनि हामीले त्यसपछि 7वटा प्रिन्सिपल पढाएको थियो यो चाहिँ इन्डियन इकोनोमिक्सको डिफिनेसन अब केही पनि होइन इकोनोमिक्स छँदैछ अब त्यसमा चाहिँ कसरी हाम्रो इन्जिनियरिङ के अरे इकोनोमिक्सको एप्लिकेसन कसरी इन्जिनियरिङ फिल्डमा युज गर्ने होइन हाम्रो इन्जिनियरिङ डिजाइन र अल्टरनेटिभहरूलाई कसरी चाहिँ अब हाम्रो के अरे दुईवटा प्रोजेक्ट छ भने त्यसलाई कसरी कम्पेयर गर्न सक्ने त्यस्तो डिसिजन मेकिङ क्राइटेरियामा चाहिँ एकदम हेल्प गर्छ भनेर इन्जिनियरिङ इकोनोमिक्सले भनेको थियो होइन अनि हामीले चाहिँ यसको हेल्प के अरे सरी यसको इम्पोर्टेन्स पढाएको थियो त्यसपछि एप्लिकेसनहरू यसो हेरेको थियो होइन अनि अनि गएर हामीले 7वटा प्रिन्सिपल पढाएको थियो एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो 7वटा प्रिन्सिपल है डेभलप द अल्टरनेटिभ्स भनेको मतलब हामीले एउटा मात्र सेलेक्ट गर्नु पर्दैन हामीले सुरुमा त धेरै अल्टरनेटिभ बनाउनु पऱ्यो त्यसपछि फोकसेस अन डिफ्रेन्सेस भनेको चाहिँ जति अल्टरनेटिभ छ त्यसबाट एउटा बेस्ट चुज गर्ने अनि कन्सिस्टेन्ट भ्यू भनेको जसको भ्यूबाट हाम्रो चाहिँ भ्यू चाहिँ एकदम कन्सिस्टेन्ट हुनु पऱ्यो क्या चेन्ज भइराख्नु भएन है अनि अर्को भनेको चाहिँ कमन युनिट हुनु पऱ्यो हामीले मेजरमेन्ट गर्ने क्राइटेरिया चाहिँ सबै सेम हुनु पऱ्यो होइन अनि अल रेलेभेन्ट क्राइटेरिया भनेको चाहिँ आफ्नोलाई मात्र होइन सबै देशको लागि आफ्नो फ्यामिलीको लागि नेबरहरूको लागि अरूको लागि पनि हितमा हुने गरी काम गर्नुपर्छ भन्छ त्यसपछि अनसर्टेनिटी अरू रिस्कलाई चाहिँ एक्सप्लिसिट गर्नु पर्यो अनि लास्टमा भनेको चाहिँ सबै गरेपछि फेरि आफ्नो डिसिजनहरू फेरि रिभिजिट गरेर जाने फेरि वानको फेरि अल्टरनेटिभ अरू पनि थपिन सक्छ कि होइन त्यो कुराहरू चाहिँ हामीले यति पढ्यो अनि लास्टमा पढ्यो भनेको चाहिँ हामीले यो एन्युटी भनेको चाहिँ हामीले किस्ता भन्छ होइन के अरे रेगुलर अमाउन्टमा रेगुलर इन टाइम अफ इन्टरभलमा चाहिँ पेड गर्नुपर्ने अमाउन्ट भनेको एक्चुअली एन्युटी हो होइन यहीँ लेखिरहेको छ अमाउन्ट अफ मनी पेएबल टु अ बेनिफिसियरी एट रेगुलर इन्टरभल जस्तो हामीले किस्ता तिर्छ नि त होइन हामीले यदि लोन लिएछ भने सधैँ जस्तो हामीले महिनाको के अरे 2 लाख लोन लिएछ भने 2 वर्षको लागि लिएछ भने प्रत्येक महिना 1000 के अरे प्रत्येक महिना 2-2 हजारले तिर्ने हो कि 3-3 हजारले तिर्ने हो कि त्यो आफ्नो ठाउँमा छ इन्ट्रेस्ट बाहेक है इन्ट्रेस्टलाई अहिले इन्ट्रेस्ट जोडेको र तिरे पनि भयो इन्ट्रेस्ट नजोडिकन कति तिरेछ त्यो कुरा भयो होइन किस्ता भनेर बुझ्नु ठ्याक्कै तिमीहरूले नेपालीमा भन्नुपर्दा किस्ता भनेर बुझ्यो एसेट्स भनेको सम्पत्ति आफूसँग भएको सम्पत्तिहरू जस्तो अब रियल भनेको जस्तो हाम्रो के अरे घरहरू हुनसक्छ हाम्रो बाइकहरू हुनसक्छ होइन हाम्रो चाहिँ बिल्डिङहरू हुनसक्छ हामीले के अरे प्लान्टहरू हुनसक्छ फाइनेन्सियल भनेको चाहिँ हामीसँग भएको नगद हुनसक्छ होइन हामीले सेयर मार्केटहरूमा हालेको सेयरहरू हुनसक्छ होइन अनि हामीले त्यो लकरहरूमा राखेको सेक्युरिटी पर्पजहरू हुनसक्छ त्यस्तोलाई हामीले एसेट भन्छ होइन त्यसपछि हामीले लाइबिलिटी र क्यापिटलको कुरा आएको थियो होइन लाइबिलिटी भनेको चाहिँ अब तिनीहरूले चाहिँ नकमाउने तर अर्काको चाहिँ क्लेम गर्ने होइन ठिक छ यो कुराहरू गरेको थियो होला अनि लास्टमा हामीले पढ्यो भनेको क्यास फ्लो पढाएको थियो क्यास फ्लो भनेको केही पनि होइन हामीले कुनै पनि एउटा प्लान गर्दैछौँ भने एकैछिनमा कसले केही जोइन भयो कमेन्ट लेख्यो कसैले केही छैन ल यो देखिरहेछ यो स्लाइड देखिरहेछ सर ओके ल क्यास फ्लो डायग्राम भनेको चाहिँ के भनेको थियो भने मैले हाम्रो अब कुनै पनि ल आज म मेरो लागि अब के अरे मेरो लागि बनाउँदैछु भने मैले कति खर्च गरेँ त्यो टाइम इन्टरभलमा कति खर्च गरेँ कति कमाएँ त्यसको स्टेटमेन्ट राख्ने भनेको एक्चुअली
क्यास फ्लो डायग्राम होइन कति इनफ्लोज भयो इनफ्लोज भनेको कति मसँग पैसा आयो कति चाहिँ मैले खर्च गरेँ आउटफ्लोज इनफ्लोज र आउटफ्लोजको स्टेटमेन्ट राख्ने डायग्राम भनेको ग्राफिकल रिप्रेजेन्टेसन भनेको क्यास फ्लो डायग्राम थियो यसमा तीनटा कुरा हुन्छ एउटा टाइम इन्टरभल हुन्छ जुनलाई चाहिँ होरिजन्टल लाइनले रिप्रेजेन्ट गर्छ अनि त्यसलाई पार्टिसन गर्छ हामीलाई यदि 10 इयरको चाहियो भने 0 देखि 10 सम्म जान्छौँ 0 1 मा एउटा पार्टिसन गर्छौँ 2 मा गर्छौँ 3 एन्ड अप टु 10 हैन त्यसपछि अनि हाम्रो रेभिन्यू भनेको हैन हामीसँग आएको इन्कम रेभिन्यू अर इन्कम भन्छ हामीसँग कति पैसा आयो त त्यसलाई चाहिँ इन्फ्लोज भन्छ इन्फ्लोजलाई चाहिँ हामीले जेनरली भर्टिकल अपवर्ड एरोले डिनोट गर्छ हैन यो भने पनि हुन्छ तिमीहरु पोजिटिभ साइड चाहिँ माथि अप भर्टिकल अपवर्डले डिनोट गर्छ भने नेगेटिभ साइड अर हाम्रो एक्सपेन्डिचर हुन्छ कि हाम्रो एक्सपेन्सेस खर्च जति चाहिँ सबै डाउनवर्ड एरोले हुन्छ हैन अनि हिजो एउटा एक्जाम्पल पनि गरेका थियौं हामीले है ल यो हिजो नआएकोले हेर यसमा चाहिँ के छ भने यो एउटा होरिजन्टल लाइन छ हैन मैले क्याश फ्लो डायग्राम चाहिँ यस्तो हुन्छ है यो चाहिँ एउटा होरिजन्टल लाइन छ ठीक छ अनि यो R1 R2 R3 अनि RN-1 RN ले चाहिँ हाम्रो के जनाउँछ भने रेभिन्यू 1 इयरको एन्डमा मेरो कति पैसा आयो फेरि R2 भनेको के अरे अहिले त यहाँ सबै इक्वल देखाछ है यो इक्वल हुन पनि सक्छ नहुन पनि सक्छ हैन अहिले पो इक्वल देखाछ यो इक्वल अहिले हामी ठ्याक्कै क्याश फ्लोको टाइप पढ्छौँ हैन इक्वल हुन पनि सक्छ नहुन पनि सक्छ सो दैट मेरो 1 इयरमा चाहिँ R1 रेभिन्यू भएर रहेछ E1 चाहिँ एक्सपेन्सेस भएर रहेछ सिमिलरली सेकेन्ड इयरमा चाहिँ R2 रेभिन्यू भएर रहेछ E2 रेभिन्यू भएर रहेछ भनेको मतलब तिमीले यो टाइम इन्टरभलमा माथि चाहिँ मेरो इन्कम भयो यो टाइम इन्टरभलमा तल चाहिँ मेरो के हो एक्सपेन्सेस हो अर खर्च हो है भनेको मतलब माथि चाहिँ पोजिटिभ हो तल चाहिँ नेगेटिभ यसरी बुझे पनि हुन्छ है अनि यो इनिशियल कस्ट भनेको इन्भेस्टमेन्ट कस्ट हामीले कुनै पनि बिजनेस प्लान गरे अर हामीले कुनै पनि प्रोजेक्टमा हामीले लगानी गरेर त सुरुमा त के हुन्छ खर्च लगानी भनेको त खर्च हो नि हैन त्यही भएर यो चाहिँ इनिशियल कस्ट चाहिँ के अरे यहाँ डाउनवर्ड एरोले देखाउँछ है डाउनवर्ड एरोले देखाउँछ अनि स्याल्भेज भ्यालु भनेको त्यो इन्डमा अब त्यो बिजनेस 10 वर्षको लागि छ भने त्यो बिजनेस पछि आएको सबै पैसालाई चाहिँ स्याल्भेज भ्यालु भन्छ क्या हैन त्यो पैसा अब हामी जो त्यो बिजनेसबाट लास्टमा कति पैसा जम्मा भयो त भनेर त्यसलाई चाहिँ स्याल्भेज भ्यालु भन्छ है त्यही भएर यो यहाँ चाहिँ आरएन भनेको चाहिँ रेभिन्यू हो अनि लास्टको यही लास्ट इयरमा चाहिँ स्याल्भेज भ्यालु पनि एड हुन्छ है यो एक्जाम्पल हिजो हामीले गरेको थियौँ यहाँ चाहिँ के भनेछ भने 10 इयर्स भनेछ सो द्याट 10 इयर भनेको मैले यसरी दिनु पर्यो यो होरिजन्टल लाइनले 0 देखि 10 सम्म गयो यो बुझ्छ है त्यसपछि के भनेछ भने कम्पनी निड्स टु इन्भेस्ट 20 लाख 20 लाख चाहिँ मैले इन्भेस्टमेन्ट गर्नु पर्यो भनेपछि इन्भेस्ट भनेको त इनिशियल कस्ट हो सो द्याट यहाँ के आयो भन्दाखेरि यहाँ तल इनिशियल कस्ट आयो है 20 लाख चाहिँ मेरो इनिशियल कस्ट त्यही भएर मेरो डाउनवर्ड आयो T0 मा चाहिँ मेरो यसरी आयो है अनि के पनि भनेछ भने के भनेछ 4,50,000 चाहिँ मेरो के रहेछ इच एभ्री इयरमा चाहिँ के रहेछ मलाई रिटर्न गर्दो रहेछ त्यो प्रोजेक्टले भनेको मलाई 4,50,000 चाहिँ मैले पाउँदो रहेछु एभ्री इयरमा अनि के अरे 6 लाख चाहिँ मैले के गर्दो रहेछु मेन्टेनेन्स र अपरेसनमा चाहिँ मैले खर्च गर्दो रहेछु एभ्री इयर इच इयर भनेछ है यहाँ त्यो एकदम बुझ्नु पर्यो इच इयर नभनेको फेरि अर्कै क्यास फ्लो बन्थ्यो अहिले कस्तो खाले टाइप अफ हुन्छ अहिले म एक्सप्लेन गर्छु त्यही भएर 1,20,000 चाहिँ मेरो के अरे यो रहेछ हैन एभ्री इन्ड अफ इयरमा चाहिँ यो रहेछ आउँदो रहेछ विल बी रिक्वायर्ड सरी यहाँ 4,05,000 चाहिँ मेरो एभ्री इयरमा चाहिँ मैले पाउँदो रहेछु अनि 1,20,000 चाहिँ मेरो खर्च रहेछ भन्दा यो क्वेसनबाट बुझ्यो अनि लास्टमा के भनेछ भने 6 लाख चाहिँ मेरो के रहेछ एट द इन्ड अफ द प्रोजेक्ट चाहिँ मैले स्याल्भेज भ्यालु पाउँदो रहेछु भनेर है त्यही भएर यसलाई डायग्राममा देखायो भने चाहिँ तिमीहरूको यस्तो डायग्राम हुने भयो क्या यो चाहिँ टाइम इन्टरभल यसले देखायो जहाँ चाहिँ 10 इयर भनेछ सो द्याट 0 देखि 10 इयरसम्म छ यो सबै इयरमा छ है 0 देखि 10 छ अनि यो चाहिँ इनिशियल कस्ट 20 लाख लास्टको स्याल्भेज भ्यालु चाहिँ यहाँ चाहिँ 6 लाख है यो 10th इयरमा चाहिँ यो रेभिन्यू पनि छ 6 लाख पनि छ सो द्याट यहाँ चाहिँ 10,50,000 छ यो 10 मा चाहिँ है 6 लाख मात्र छैन कि यो 4,50,000 त सबै वर्षमा छ नि त 1 मन्थ छ 2 मन्थ छ 3 मन्थ छ अप टु 10 सम्म छ सो द्याट यो 10th इयरमा चाहिँ 4,50,000 त छँदैछ अनि 6 लाख पनि छ त्यही भएर अलिकति हाई छ नि त यो हैन अलिकति हायर देखाएको छ त्यही भएर तिमीहरूले अब जस्तो यसलाई मैले अब 4,50,000 देखाएको छु भने अब मेरो 5 लाख आयो भने योभन्दा सानो देखाउने त्यस्तो चाहिँ हुँदैन है त्यही भएर एरो अनुसार अब क्यास चाहिँ ठुलो सानो भन्ने बुझिन्छ त्यही भएर 4,50,000 चाहिँ मैले यो एरोले देखाएँ हैन अनि मसँग अब 5 लाख आयो भने योभन्दा ठ्याक्कै अब यताको एरो चाहिँ के अरे सानो बनाउनु हुँदैन त्यो त अब तिमीहरूलाई ख्याल गरिहाल्छ नि हैन अब ठ्याक्कै 4,50,000 यत्रो बनायो भने अब 4,50,000 भन्दा सानो आयो भने चाहिँ यो एरो भन्दा सानो बनाउने ठुलो आयो भने चाहिँ योभन्दा ठुलो बनाउने है त्यही भएर सुरुको एरो चाहिँ जत्रो बनाए नि हुन्छ त्यसपछि त्यसको अमाउन्ट अनुसार चाहिँ अब अरू एरो बनाउने सिमिलरली डाउनमा पनि हेर डाउनमा त
के छ अहिले मेरो सेम छ, यता चाहिँ 4,50,000 यता 1,20,000 छ, सेम छ, यस्तो चाहिँ हुँदैन हैन, किनकि तिमीहरू यता चाहिँ 4,50,000 पनि यही एरोले देखाएको छ, 1,20,000 पनि यही एरोले देखाएको छ। सो अलिकति यो भन्दा सानो बनाउने क्या, त्यसरी त्यो तिमीहरूले गर्न सकिन्छ। त्यही भएर सुरुमा जुन एरो बनायो, जस्तो एरो बनायो त्यसकै एकोर्डेन्समा चाहिँ अरू एरोहरू हामीले बनाउनु। यदि सेम छ भने उत्रै बनाऊ, सानो छ भने हल्का सानो बनाऊ, ठुलो छ भने ठुलो बनाऊ। अनि यही क्याश फ्लो डायग्रामलाई हामीले यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ। किन भन्दा हाम्रो यसले के भन्छ भने मेरो प्रत्येक इयरमा 4,50,000 चाहिँ मेरो रेभिन्यू भएको छ, प्रत्येक इयरमा मेरो 1,20,000 चाहिँ एक्सपेन्सेस भएको छ। सो द्याट मेरो खर्चबाट मैले त्यो एक्सपेन्सेस घटाएँ भने मसँग त बचेको रकम इन्कम नै हुन्छ नि। मैले जस्तो एक महिनामा मैले 1,00,000 कमाएँ अनि खर्च चाहिँ मेरो 20,000 छ गरेँ है, भने मतलब ठ्याक्कै 10 वर्षमा 1 वर्षमा चाहिँ मैले ल 1 करोडै कमाएँ, मेरो खर्च चाहिँ 20 लाख छ अरे हो 1 वर्षमा। अनि भनेपछि म चाहिँ 10 वर्षमा अब मैले ठ्याक्कै के अरे के गर्छु, माथि सबै 1-1 करोडको सम्म 10 सम्म गर्छु, तल चाहिँ के गर्छु 20 लाख गर्छु हो। तर त्यो गर्दाखेरि अलिकति झ्याउ हुन्छ नि त, किनकि हामीले पछि क्याश फ्लो बनाएर मात्र हुँदैन, यसलाई सिम्प्लिफाई पनि गर्नुपर्छ, यसबाट न्युमेरिकल गर्नुपर्छ। सो द्याट यसको सिम्प्लिफिकेसन हो क्या। यो 4,50,000 बाट 1,20,000 घटायो भने चाहिँ यस्तो आउँछ 3,20,000। सो द्याट यो पनि क्याश फ्लो, यो बनाए पनि हुन्छ, यो बनाए पनि हुन्छ, तर म चाहिँ यो रिकमेन्ड गर्छु है त। ल अब यसमा चाहिँ स्यालरेज भ्यालु त छँदैछ, इनिसियल कस्ट पनि छँदैछ, जस्ट यो एउटा क्याश फ्लोलाई चाहिँ यस्तो बनाइदिएको हो। ल ठिक छ, यहाँसम्म केही के अरे नबुझेको छ? यो त हिजोकै कुराहरू भयो है। सर यो दुईटा क्याश फ्लो मध्ये बनाउन चाहिँ कुन कन्भिनियन्ट हुन्छ? यो तलको तिम्रो यो तलको गर्दा चाहिँ तिम्रो न्युमेरिकल गर्दा सजिलो हुन्छ क्या। गर्न त जुन गरे पनि फाइदा हो, के अरे यो मिस्टेक हुँदैन, तर तिम्रो यो माथिको गर्दा चाहिँ यो एक्सपेन्सेसको छुट्टै क्यालकुलेसन गर्नुपर्छ अनि रेभेन्यूको छुट्टै क्यालकुलेसन गर्नुपर्छ। हामीले 3rd च्याप्टरमा गएर यसको न्युमेरिकल पढ्छौँ होइन। तलको गर्दा चाहिँ एकचोटि मात्र गरे पुग्यो नि त, 1,00,000 3,20,000 मात्र क्यालकुलेट गर्दै पुग्यो होइन। यहाँ त 4,50,000 पनि गर्नु पऱ्यो, 1,20,000 पनि गर्नु पऱ्यो, त्यही भएर कन्भिनियन्स चाहिँ तलको हुन्छ। यो चाहिँ म रिकमेन्ड गर्छु है। अब फेरि यहाँ यस्तो हुन्छ, अब फेरि सपोज होइन मलाई चाहिँ यही क्वेसनमा है त, यहाँ चाहिँ सपोज मेरो 3rd इयरमा चाहिँ होइन, 3rd इयरमा चाहिँ ल जम्मा 80,000 मात्र भयो, 80,000 मात्र भयो भने चाहिँ के गर्न सकिन्छ त? 80,000 यहाँ थर्डमा मात्र मेरो 80,000 भयो अरे, फेरि बाँकी 1,20,000 भयो अरे होइन। अनि यहाँ चाहिँ 4,50,000 रहेछ, मेरो थर्डमा चाहिँ जस्ट 80,000 मात्र मैले खर्च गरेँ अरे भने कस्तो हुन्छ त्यसको क्यास फ्लो डायग्राम? थर्डमा चाहिँ एरो हो यो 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 1 र 2 मा चाहिँ फेरि यस्तै हुन्छ। 1 र 2 मा चाहिँ 1,20,000 के अरे 3,20,000 हुन्छ, यसको एरो चाहिँ एउटा सिङ्गल हुन्छ, अनि फेरि यहाँबाट फेरि 3,20,000 हुन्छ है। यहाँ चाहिँ अब थर्डको ठाउँमा के आउनु पर्यो? 4,50,000 माइनस 80,000 के अरे 80,000 आउनु पर्यो। त्यही भएर यो फेरि त्यो बेला यो के अरे एकदम कन्टिन्युटली जान पाउँदैन, कन्टिन्युसली त्यो बेला ब्रेक डाउन भयो क्या, किनकि यो भन्दा यो अमाउन्ट त अर्कै आयो नि त। अहिले तिमीहरू टाइप अफ क्यास फ्लो पढ्यो भने बुझ्छौ होइन। यो अहिले म त्यो पछि फेरि यसलाई एक्सप्लेन गरौँला ल। हामीसँग 5 टाइपको क्यास फ्लो छ होइन। जेनरली सिङ्गल क्यास फ्लो भन्छ, इक्वल भन्छ, लिनियर ग्रेडियन्ट भन्छ, जियोमेट्रिक ग्रेडियन्ट भन्छ होइन, अनि इरेगुलर भन्छ। ओके, सिङ्गल क्यास फ्लो भनेको अब हाम्रो चाहिँ यहाँ पिक्चरबाट देख्यो भने हामीले चाहिँ 5 वर्षको हामीसँग प्रोजेक्ट छ अरे। हामीले चाहिँ 3rd इयरमा गएर मात्र $100 चाहिँ के अरे यो रेभिन्यू छ, ठिक छ हो। यस्तोलाई भन्छ सिङ्गल क्यास फ्लो है। क्यास फ्लो नै नभएको के, न इनफ्लो भएको छ न आउटफ्लो भएको छ, जस्ट एकचोटि मात्र आइदर इनफ्लो अर आउटफ्लो भएको छ भने त्यसलाई भन्छ सिङ्गल क्यास फ्लो। जेनरली यो कम नै हुन्छ होइन, यस्तो क्यास फ्लो सिङ्गल क्यास फ्लो चाहिँ हुँदैन जेनरली होइन। त्यही भएर कुनै पनि टाइम इन्टरभलमा यदि एकचोटि मात्र इनफ्लो अर एकचोटि मात्र आउटफ्लो भएको छ भने द्याट क्यास फ्लो इज कन्सिडर्ड एज द सिङ्गल क्यास फ्लो। बुझ्छ यो बुझ्छ है। त्यसो भए अर्को छ इक्वल अनि अर युनिफर्म सिरिज भन्छ, यसलाई एन्युटी पनि भन्छ है। इक्वल, युनिफर्म अर एन्युटी पनि भन्छ। किन भन्छ भन्दा यसमा चाहिँ के हुन्छ भने अघि जस्तै ठ्याक्कै सेम अमाउन्ट अफ नम्बरले चाहिँ ठ्याक्कै यो हामीले के अरे यहाँ यो पिक्चरमा हेऱ्यो भने सेम अमाउन्ट अफ नम्बर सबैमा $100 चाहिँ के रहेछ इन्कम रहेछ भनेर देखाइरहेछ नि हो। यो माथितिर मात्र हुँदैन, तल पनि हुन सक्छ है। यो तल पनि सेम अमाउन्टले हुन सक्छ, ठिक छ। यो यसलाई एन्युटी पनि भन्छ, इक्वल युनिफर्म सिरिज पनि भन्छ। केही कन्फ्युजन छ र यसमा? अनि यस्तो पनि हुन सक्छ, सपोज मेरो बिचमा फेरि 500 आयो अरे कि, यहाँ 500 आयो अरे भनेपछि यो दुईटा त फेरि युनिफर्म छ नि त, यो दुईटालाई युनिफर्म, यसलाई चाहिँ छुट्टै कन्सिडर गर्ने, यसलाई फेरि छुट्टै के अरे यो गरिदिनु, दुईटालाई फेरि एउटा कन्सिडर गर्ने, त्यस्तो पनि मिल्छ है। फेरि तिमीहरू यो सबैलाई एकैचोटि गर्नुपर्छ भन्ने पनि छैन क्या। मेरो गर्दा गर्दा ल सपोज यहाँ 4th मा गएर मेरो $500 को रेभिन्यू आयो अरे भनेपछि मैले यो सुरुको 3टालाई त एन्युटी गर्न पाएँ नि त
हैन के भन्छ त्यसरी पनि बुझ्नु पर्छ तिमीले यो सबै सुरुदेखि नै लास्टसम्म हुनुपर्छ भन्ने छैन बीचमा कतै दुईटा तीनटामा पनि हामीले इक्वल अमाउन्ट आउँछ भने वी क्यान अल्सो कन्सिडर द्याट एज इक्वल सिरिज सुरुदेखि लास्टसम्म हुनुपर्छ भन्ने छैन है क्लियर छ यहाँसम्म कसैलाई केही कन्फ्युजन यहाँसम्म छ छैन हैन सबैलाई छैन को छ भने भन है यो क्याश फ्लो बुझेन भने तिमीलाई इकोनोमिक्स एकदम गाह्रो हुन्छ मैले बारम्बार भनिरहेको छु क्याश फ्लो एकदम इम्पोर्टेन्ट छ बिकज हामीले सबै क्वेसन सल्भ गर्दाखेरि एकदम धेरै जसो क्वेसन सेकेन्ड च्याप्टर बाहेक थर्ड च्याप्टर पछि चाहिँ क्याश फ्लो बनाउनै पर्छ मोस्ट अफ द केसमा धेरैमा लगभग 95% मा चाहिँ हामी क्याश फ्लो बनाउनै पर्छ त्यही भएर क्याश फ्लो यो पाँचवटा टाइपको चाहिँ बुझ्नु पर्यो ओके अब इक्वल यसलाई एन्युटी पनि भन्छ मैले भनिहालेँ होइन सेम अमाउन्ट अफ नम्बरले चाहिँ आइदर रेभिन्यू होस् अर एक्सपेन्सेस होस् त्यो चाहिँ हुनु पर्यो सेम अमाउन्टले त्यो चाहिँ बुझ्नु पर्यो है अब ग्रेडियन्ट भन्छ ठिक छ लिनियर ग्रेडियन्ट भन्छ अर्को जियोमेट्रिक ग्रेडियन्ट जियोमेट्रिक के अरे लिनियर ग्रेडियन्ट भनेको चाहिँ कस्तो छ भने ल यहाँ सुरुमा चाहिँ केही पनि छैन हो क्या 0 छ त्यसपछि 1 इयरमा गएर कति छ $50 छ हो ठिक छ सेकेन्डमा गएर ठ्याक्कै अब कति भयो रे ग्रेडियन्ट भनेको ठ्याक्कै एउटा हुन्छ नि जस्तो मैले अब 50 छ भने सेकेन्डमा गएर मेरो 150 भयो हो थर्डमा गएर मेरो 250 भयो सिमिलरली 450 350 450 550 भयो भने मेरो ठ्याक्कै कतिले जी कति छ मेरो ठ्याक्कै 100 छ नि हैन 100 ले ठ्याक्कै हुन्छ नि 100 into 1 100 into 2 100 into 3 हुँदै गएको छ नि यस्तो भनेको के मैले तिमीलाई म हल्का यताबाट देखाइदिए त ग्रेडियन्ट भनेको चाहिँ कस्तो भन्दा कति बेला त जस्ट एउटै अमाउन्टले चाहिँ बढ्यो भने त्यसलाई एन्युटी भन्छ भने एउटै अमाउन्टले मल्टिप्लाई हुँदै बढ्ने के जस्तो 100 छ भने अब दोस्रोमा गएर 200 होला त्यसपछि फेरि 300 होला 400 होला 500 होला ठ्याक्कै 100 को डबल यो हुँदै गएको छ नि 100 into 1 100 into 2 100 into 3 हुँदै गएको छ ठ्याक्कै बढ्दै है ल तिमीलाई म यहाँ पिक्चरबाट चाहिँ देखाइदिन्छु है त ओके यो हिजोको रहेछ ल है त अब सपोज मेरो यो चाहिँ टाइम इन्टरभल छ अरे हो टाइम इन्टरभल छ अरे है यो चाहिँ टी ल 0 छ अरे यहाँ चाहिँ 1 छ अरे है 2 3 यो सिरिजहरु पनि बुझ्नुपर्छ है तिमीले पछि कुनै हामीलाई सिंगल दिदेला कहिले हामीलाई ग्रेडियन्ट दिदेला कहिले हामीलाई मिक्स दिदेला हैन सपोज मेरो चाहिँ यहाँ ल मेरो चाहिँ यहाँ 100 रुपैयाँ रहेछ अरे ल 100 रुपैयाँ रहेछ है त ठीक छ 100 रहेछ हो ल यहाँ चाहिँ कति रहेछ भन्दा यहाँ चाहिँ 200 रहेछ अरे ल हो अब यहाँ चाहिँ 300 यहाँ चाहिँ 300 यहाँ चाहिँ 400 सिमिलरली यहाँ चाहिँ 500 रहेछ ओके ल मैले चाहिँ के गरे भने मेरो चाहिँ सुरुमा चाहिँ मैले 100 रुपैयाँ तिर्नु पर्दो रहेछ फर्स्ट इयरमा सेकेन्ड इयरमा गएर मैले 200 तिर्नु पर्दो रहेछ सिमिलरली थर्डमा 300 फोर्थमा 400 फिफ्थमा चाहिँ 500 तिर्नु पर्दो रहेछ ओके यो चाहिँ 300 भयो यो चाहिँ 400 भयो यो चाहिँ 500 भयो हो ल अब यसलाई मैले के गरे यो 200 लाई तिमीले टुक्रायो भने हेर त ठ्याक्कै के बन्छ यसबाट 100 प्लस 100 भन्छ हो 100 प्लस 100 गयो भनेको 300 लाई टुक्रायो भने के भन्छ मेरो 100 प्लस 200 भन्छ हो 100 प्लस 200 भन्छ 200 भनेको तिमीले के लेख्न मिल्छ 200 लाई 1 into सरी 2 into 100 लेख्न मिल्छ हैन 2 into 100 लेख्न मिल्छ सिमिलरली 400 लाई टुक्रायो भने के हुन्छ 1 into 300 300 भनेको के हो 3 into 100 त्यसैले 500 लाई टुक्रायो भने के हुन्छ 100 into 100 into सरी 100 plus 100 plus 400 हुन्छ हैन 500 भने 100 plus 400 हुन्छ 400 लाई फेरि मैले टुक्रायो भने के हुन्छ 4 into 100 हुन्छ भनेको मतलब तिमीले ठ्याक्कै एउटै यो यसलाई यदि मेरो यसमा चाहिँ जी मेरो 10 हो भने 100 हो भने मेरो यसमा चाहिँ जी 100 हो भने ठ्याक्कै हेर त फर्स्ट इयरमा चाहिँ
100 ले बढेको छ, सेकेन्डमा ठ्याक्कै त्यही डबल भएको छ, 2G ले गएको छ। त्यसरी थर्डमा चाहिँ 3G ले होला, फोर्थमा 4G ले होला। त्यही भएर एउटै इक्वल नम्बरले चाहिँ मल्टिप्लाई हुँदै गएर त्यसमा एड अप हुँदै गएको छ भने त्यसलाई हामीले भन्छ ग्रेडियन्ट सिरिज। बुझ्छ यो? बुझ्छ? सबैले बुझ्यो? 1-2 जना मात्र बोलिरहेको छ, अरू पनि बोल त, बुझ्यो कि यो ग्रेडियन्ट एकदम बुझ्यो है? ल अब मैले सपोज यसमा चाहिँ के यस्तो पनि गर्न मिल्छ, यसैलाई हेरे, यसैलाई हल्का मैले के पनि गर्न मिल्छ त, अर्को यसैमा मैले हामीले पछि हिसाब गर्दा ल सपोज मैले यसबाट चाहिँ के गरेँ भने यो 100 कमन लिएँ, यसलाई मैले दुईटा टुक्राएँ क्या। अब यसलाई मैले अब टुक्राएर दुईटा बनाएँ। ल हेर कसरी दुईटा बनाउँछु म, यो छँदैछ ल अब यसलाई मैले कसरी दुईटा बनाउँछु हेरे त। अब यसलाई चाहिँ एकताल ल यस्तो गर्न मिल्छ कि मिल्दैन है त। यो चाहिँ टी छँदैछ, यो 1 मा कति छ 5 वटा, 2 3 4 5। सिमिलरली यो चाहिँ 0 बाट 1 2 3 4 5। ओके ल अब मैले चाहिँ यो पिक्चरमा के गरेँ भने मैले चाहिँ यो पिक्चरमा के गरेँ भने ल हेर त, तिमीले यसबाट 100 कमन लिन मिल्छ मिल्दैन? सबैमा यसबाट 100 कमन लिन मिल्छ मिल्दैन? यहाँ मिल्छ नि हैन? मतलब यहाँबाट तिमीले सबैको 100 यसरी बनाइदिए, टक्क लगाएर सबैको लागि 100 यसरी बनाइदिए भनेपछि 100 को एन्युटी आयो नि त यसबाट, हो कि नै? हो सबै 100 हो नि त, 100 को एन्युटी आयो नि त, हैन र? हो सर। 100 को यसरी एन्युटी आयो। अब तिम्रो यो 1 टियरमा कति बाँकी हुन्छ? यहाँ त अब केही पनि हुँदैन भनेपछि यहाँ अब फेरि कति बाँकी हुन्छ? यहाँ 100 बाँकी हुन्छ, यहाँ 200 बाँकी हुन्छ, यहाँ 300 बाँकी हुन्छ, यहाँ 400 बाँकी हुन्छ। फेरि अनि यो फेरि के बन्यो? ग्रेडियन्ट सिरिज बन्यो के फेरि यसरी। ल यो एउटा ग्रेडियन्ट सिरिजलाई पनि मैले यसरी एन्युटी र ग्रेडियन्ट सिरिजमा टुक्राउन सक्छु, फेरि फर्दर यसरी डिभाइड गर्न सक्छु। तिम्रो आफ्नै इच्छा हो, म एउटै ग्रेडियन्ट यसबाट पनि हिसाब गर्न सकिन्छ, और तिमीहरूले यसैलाई एउटा एकताल 100 को एन्युटी बनाएर एकताल चाहिँ यो ग्रेडियन्ट गरेर गर्न पनि सक्छौ है। त्यही भएर क्यास फ्लो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि। कस्तो खाले क्यास फ्लो नै बुझेन भने चाहिँ तिमीलाई एकदम धेरै प्रब्लम हुन्छ। त्यही भएर मैले अब यो 100 200 दिए, 300 दिए, 400 दिए, तर तिमीहरूले त बुझ्नु पर्यो नि त, ए यो त यसरी 100 को मल्टिप्लाई हुँदै बढ्या रहेछ। सो द्याट अब फेरि यहाँ गएर यहाँ मेरो 500 भएको भए, यदि मेरो यहाँ 500 भएको चाहिँ मेरो ग्रेडियन्ट हुन्थेन, किनकि यहाँ त ब्रेक भयो नि त। 2 पछि 3 आउनु पर्ने, 2 into 100 पछि 3 into 100 आउनु पर्ने, तर ब्रेक भयो। सो द्याट ग्रेडियन्ट सिरिज बढेन है, त्यो चाहिँ थाहा हुनु पर्यो है। अनि यो फर्दर यसपछि टुक्राउनु त मिलिहाल्ने आयो। ठिक छ? ग्रेडियन्ट सिरिजमा केही कन्फ्युजन छ? लिनियर ग्रेडियन्टमा छ हैन सर। कसैलाई? तिमीहरू बोल्दै बोलेन खै, कोही बोल्दैन। अरू पनि बोल त खै, ल 2-3 जना बाहेक मैले आवाज सुनेन अरू। बोलिराख है। के भन त? छैन सर। के भने अचेतले? बुझ्यो भने कि बुझेन भने? छैन भनेको। ए बुझेनौ? अरू कसैले बुझेन? सर भनेको। ए बुझिन्छ भनेको? ए ल ठिकै छ, बुझे पनि अब पछि गएर फेरि कुराहरू रिपिट भइ नै हाल्छ हैन। क्याश फ्लोको एकदम तिमीहरू त त्यही भएर बुझ्नु पर्यो। क्याश फ्लो भनेको इनफ्लोज र आउटफ्लोजको डायग्राम हो हैन। इनफ्लोजलाई चाहिँ माथि पोजिटिभमा देखाउँछ, नेगेटिभमा चाहिँ हिनी एक्सपेन्सेस देखाउँछ, आउटफ्लोजलाई देखाउँछ। हामीसँग 5 टाइपको यो हुन्छ, के अरे क्याश फ्लो हुन्छ है। अनि हामीले 3 टाइपको त हामीले हेरि नै हाल्यो, 3 टाइपको हामीले हेरि नै हाल्यो। अब अर्को दुईटा छ, दुईटा पनि हेरिदिइहालौँ न त हैन। कहाँ गयो? ओके ल अब अर्को छ जियोमेट्रिक ग्रेडियन्ट सिरिज। अब जियोमेट्रिक वेमा बढ्दै जाने के हैन। जस्तो 1 + g को पावर 1 मा, 1 + g को पावर 2 मा, 1 + g को पावर 3 मा, यसरी बढ्दै जाने। तर यो जियोमेट्रिक ग्रेडियन्ट सिरिज चाहिँ एकदम कम नै सोधिरहेको हुन्छ है। तर हामीले चाहिँ यदि अघि चाहिँ 100 into 1 100 into 2 गर्दै गएको थियो भने अब चाहिँ 100 प्लस के अरे 1 प्लस को फर्ममा बढ्दै जानु पर्यो। 1 प्लस समथिङको के अरे अब हाम्रो जी अमाउन्ट हो भने 1 + g को पावरमा 1 ले बढ्नु पर्यो
हैन फेरि 1 + g को पावर 2 ले बढ्नु पर्यो त्यसरी जियोमेट्रिक वेमा चाहिँ अब बढ्यो भने ठ्याक्कै यो लिनियर ग्रेडियन्ट र जियोमेट्रिक ग्रेडियन्ट चाहिँ उस्तै उस्तै छ यहाँ चाहिँ लिनियर तरिकाले बढ्छ 1 * 2 * 2 हुँदै बढ्छ भने यहाँ चाहिँ जियोमेट्रिक फर्ममा हैन a + b को फर्ममा जस्तै गरेर बढ्छ जहाँ चाहिँ a चाहिँ कहिले सधैँ के नै हुन्छ 1 नै हुन्छ है अब अर्को छ इरेगुलर सिरिज सबभन्दा झ्याउ लाग्ने सिरिज यो हो इरेगुलर हैन इरेगुलर भनेको कहिले 70 तिरेछ कहिले 100 तिरेछ 100 पाइरहेछ कहिले कति हो 60 पाइरहेछ कहिले 50 पाइरहेछ यस्तो भयो नि इरेगुलर सबभन्दा झ्याउ काम गर्न भनेको इरेगुलर छ क्या हैन तिमीहरूले यस्तो गर्न मिल्थ्यो नि तिमीहरूलाई सपोज इन्सुरेन्स तिमीहरूले गरेछ भने म चाहिँ महिनामा 1000 तिर्छु के अरे वर्षमा 1000 तिर्छु अर्को वर्ष फेरि 10000 तिर्दिन्छु त्यस्तो गयो भने हामीलाई तिर्न त सजिलो हुन्छ तर त्यसको प्रोसेस गर्न एकदम झ्याउ हुन्छ है किनभने तिमीले 70 को पनि गर्नु पर्यो 100 को पनि गर्नु पर्यो 60 को पनि गर्नु पर्यो 50 को पनि गर्नु पर्यो अनि यो लास्टको 100 को पनि गर्नु पर्यो सबैको इन्डिभिजुअलले गर्नुपर्छ त्यही भएर इरेगुलर सिरिज चाहिँ अलिकति टिडियस हुन्छ सल्भ गर्न है सबभन्दा सजिलो भनेको त सिंगल क्याश फ्लो अहिले एउटै गरे सक्यो इक्वल पनि सजिलै हुन्छ सबैलाई एन्युटी मान्ने सक्यो ग्रेडियन्ट पनि सजिलै हुन्छ हैन तर छुटाउन जान्नु पर्यो कि ग्रेडियन्ट सिरिज हो कि हैन पहिला त्यो छुटाउन जान्नु पर्यो त्यो पनि हुन्छ अनि यसलाई एन्युटीमा टुक्राएर गरे पनि हुन्छ जियोमेट्रिक ग्रेडियन्ट सिरिज चाहिँ खासै त्यति एक्जाममा सोध्दैन अनि इरेगुलर सिरिज चाहिँ सोधिरा हुन्छ कहिले है यस्तो खाले क्वेसन सोध्छ कि तिमीलाई जाँचमा एन्युटी पनि हुने ग्रेडियन्ट पनि हुने अनि कुनै कुनै चाहिँ हुन्छ नि इरेगुलर पनि हुने यस्तो खाले सोधिन्छ जाँचमा तीनटै कम्बाइन गरेर सोध्न सक्छ है ल च्याप्टर 1 चाहिँ तिमीहरूको यति नै हो च्याप्टर 1 चाहिँ सक्यो है अब यसमा चाहिँ दुईटा कुराहरू चाहिँ छ मैले पढाएको छैन त्यो चाहिँ तिमीहरूलाई असाइनमेन्टमा छ म अहिले पछि राख्दिनँ त्यो च्याप्टर 1 मा चाहिँ यति हो यस च्याप्टर 1 मा के सोध्न छ जियोमेट्रिक सिरिज भनेको यस्तो गरौँ न ल म अघिकै एक्जाम्पल दिउँ न अघि जस्तै गरेर एउटा एक्जाम्पल यो देखिरहेछ व्हाइट बोर्ड छैन सर हजुर व्हाइट बोर्ड छैन त्यो क्याश फ्लो डायग्राम बनाउनु भएको थियो नि हिजै मतलब त्यो सिकाउनु भएको थियो नि हामीलाई त्यो हजुर आफै बनाउनु न अघि त्यो जियोमेट्रिक सिरिज बुझाएको जस्तो ल म गरौँला ल म गराइदिन्छु म तिमीलाई यहाँ सेयर गर्न लाग्यो ठ्याक्कै पखाइ म यहाँ अघि जस्तै गरेर एउटा पिक्चरबाट देखाइदिन्छु जियोमेट्रिक सिरिज हो तिमीहरूले यो लिनियर बुझ्यो कि नै त्यो भएन पहिला बुझ्यो सर बुझ्यो ओके लिनियर बुझेछ भने त यो खासै केही गाह्रो भएन खालि त्यो जियोमेट्रीको ठाउँमा त्यो लिनियर मात्र आयो के पखाइ व्हाइट बोर्ड कहाँ ल ल हेर न अब व्हाइट बोर्डको एउटा हेर्यो भने अब यसलाई मैले सपोज मसँग चाहिँ हैन यो एउटा यस्तै टाइम इन्टरभल छ रे टाइम इन्टरभल छ तिमीले पहिला क्याश फ्लो चाहिँ बढ्न जान्नु पर्यो क्या टाइम इन्टरभल छ मेरो यहाँदेखि यहाँसम्म छ ठिक छ एरो दिए पनि हुन्छ नदिए पनि हुन्छ हैन मैले यतिकै जेनरली कति कति एरो पनि देखिरहेको हुन्छ तिमीले हैन यो चाहिँ 0 देखि स्टार्ट भएर 0 इयरमा जेनरली इयरमै हुन्छ है महिनामा धेरै कम नै हुन्छ हुन त महिना पनि हुन त हुन्छ हैन तर हाम्रो क्याश फ्लो चाहिँ कस्तो छ जेनरली इयरमै गर्ने चलन छ त्यही भएर 0 देखि 1 इयरमा सेकेन्ड इयरमा थर्ड इयरमा फोर्थ इयरमा फिफ्थ इयरमा सिक्स्थ इयरमा र सेभेन्थ इयरमा ल सपोज मसँग 100 रुपैयाँ छ रे हो ल मेरो ग्रेडियन्ट अमाउन्ट चाहिँ ग्रेडियन्ट अमाउन्टलाई मैले कति माने ल ग्रेडियन्ट अमाउन्ट पनि 100 नै मान्दिए ठीक छ 100 अब यो 100 है यहाँनिर हो यो 100 यहाँ छ ल यति चाहिँ मेरो 100 रुपैयाँ हो अब यहाँ गएर चाहिँ कति आउँछ भन्दा तिमीहरूको अमाउन्ट चाहिँ यहाँ गएर चाहिँ 1 + 100 को पावर 1 यो भने कति हो प्लस 100 आउँछ क्या यो भने कति हो 100 को 101 को पावर 1 भनेको 101 भन्छ यहाँ गएर तिमीहरूको कति आयो 201 आयो हो 201 चाहिँ दिन्छ यहाँ ठीक छ सरी 201 आयो हो अब यहाँ गएर फेरि कति आउँछ तिमीहरूको 100 त छँदैछ ठीक छ 100 को अमाउन्ट त छँदैछ प्लस ग्रेडियन्ट अमाउन्ट चाहिँ 1 + 100 को पावर 2 हुन्छ 100 को पावर 2 भएर जान्छ अब चाहिँ अब के अरे 101 को स्क्वायर भने कति हुन्छ त्यो प्लस 100 101 को स्क्वायर निकाल्नु पखाइ तिमीहरू क्याल्कुलेटर चाहिँ डाउनलोड गर है यो ल्यापटपमा चाहिँ एकदम क्याल्कुलेटर चाहिन्छ पछि हामीलाई ल भन्छ 10301 हुँदो रहेछ यहाँ चाहिँ 10301 हुँदो रहेछ ल तिमीलाई जातमा फेरि यस्तो ग्रेडियन्ट अमाउन्ट दिँदैन नि दियो भने त फाइदा हो हैन तिमीलाई यसरी नै दिन्छ 100 रुपैयाँ यो मन्थमा भयो रे 201 रुपैयाँ यो मन्थमा भयो रे 10301 यो मन्थमा भयो रे भन्छ
तिमीलाई हुन्छ नि यो सिरिज हो त्यो सिरिज हो चाहिँ कहिले पनि भन्दैन, त्यो चाहिँ विचार गर, आफैले थाहा पाउनु पर्ने यो सिरिजमा छ यो सिरिज। त्यही भएर यो के अरे ज्योमेट्रिक चाहिँ धेरै सोध्दैन भनेको क्या है। 100 छ अरे 201 छ अरे 10,000 छ अरे। अब फेरि यहाँ गएर अब फेरि गर्नु पर्यो भने कति हुन्छ, 1 + 100 को पावर क्युब हुन्छ, 1 + 100 को पावर क्युब हुन्छ, ठिक छ। अनि यहाँ सुरुमा जति अमाउन्ट भयो त्यसैमा जोड्दै जाने हो क्या, त्यो त 100 + सरी छ यहाँ त ल। अब यो जति आउँछ त्यो अमाउन्ट नै यहाँ आउँछ। त्यही भएर जियोमेट्रिकल्ली लार्ज हुँदै गएको छ भने चाहिँ त्यसलाई जियोमेट्रिक ग्रेडियन्ट सिरिज भन्छ। लिनियरली भनेको मतलब 1 ले * 1 हुँदै फेरि 2 ले मल्टिप्लाई हुँदै 3 ले मल्टिप्लाई हुँदै गएछ भने त्यसलाई लिनियर भन्छ। जेनरली चाहिँ लिनियरको क्वेसन चाहिँ तिमीहरूलाई बढी सोधिरहन्छ एक्जाममा, ठिक छ। अब केही गाह्रो छ बुझ्नलाई यसमा चाहिँ? अझै प्रब्लम छ? छैन होला है अब त ल। ओके ल, अब नि लास्ट क्यास फ्लो भनेको इरेगुलर भनेको मतलब कहिले कुन हुने कहिले कुन हुने। यहाँ चाहिँ मैले जस्ट माथि रेभिन्यूको मात्र देखाइरहेको छु है, यो तल पनि आउँछ, तल नआउने भन्ने चाहिँ हुँदैन, माथि तल आउन सक्छ है, त्यो भयो ल। हजुर तलको पनि त्यही सिंगल क्यास फ्लो छ भने एउटा मात्र हुने त्यस्तो हुन्छ कि तल छुट्टै हुन्छ? एउटा मात्र हुन्छ, ठ्याक्कै सेम के, यो जे हुन्छ सबै तलकोलाई पनि हुन्छ भनेर मान न। तिमीहरू माथि मात्र हुँदैन। यही केसमा सपोज मैले अहिलेकै केस देखाइदिनु न ल। यही केसमा चाहिँ गराएको ल, यही केसमा चाहिँ माथि मात्र होइन तल पनि त आउन सक्छ नि होइन, तल पनि ग्रेडियन्ट सिरिज हुन सक्छ नि त ल। यहाँ पनि 100 आयो अरे होइन, 100 200 आयो, फेरि 100 त काटिहाल्यो 0 नै भयो, यहाँ 200 आयो अरे, यहाँ चाहिँ ल 400 आयो अरे होइन, यहाँ चाहिँ फेरि ठ्याक्कै 2 को पावर 200 को मल्टिप्लाई हुँदै यसरी। त्यही भएर तल माथि नि यसरी आउन सक्छ, त्यो मतलब हुँदैन। जता आए पनि गर्ने प्रोसेस चाहिँ यही हो। तल आयो भने चाहिँ खास गरी हामीले नेगेटिभ गर्छ होइन, त्यो पछि न्युमेरिकल गर्दा भनौँ ल। अहिले चाहिँ के हुन्छ भने माथि जस्तो क्यास फ्लो हुन्छ तल पनि क्यास फ्लो सेम हुन सक्छ है, खालि हजुर फरक हुन पाउँछ किन त्यो? पाउँछ, त्यो त भइहाल्यो। तिम्रो क्यास फ्लो अनुसार फरक भयो भने या कति इन्फ्लोज र कति आउटफ्लोज हुन्छ त्यो अनुसार त यो फरक नै भइहाल्छ, एउटै हुनुपर्छ भन्ने छैन। त्यो त क्यासमा डिपेन्ड हुन्छ होइन, कति इन्फ्लोज भएको छ कति आउटफ्लो भएको छ ल। माथि युनिफर्म र तल ग्रेडियन्ट आउन पायो है सर? हजुर माथि युनिफर्म र तल ग्रेडियन्ट पायो मजाले पायो। त्यही भएर त्यो आफूलाई जसरी इजी हुन्छ नि त्यो प्रोसेसको सल्भ गर्दाखेरि तिमीहरूले ग्रेडियन्टलाई पनि मैले टुक्राएर देखाएँ नि त, के अरे एन्युटी भनेर तिमीहरू जेनरली एन्युटी नै भनेर पढ होइन, युनिफर्म भन्दा एन्युटी नै भनेर पढ। एन्युटी र ग्रेडियन्टमा टुक्राएर देखाएँ। त्यही भएर माथि चाहिँ एन्युटी हुने तल ग्रेडियन्ट हुने त्यो पनि पाइयो। क्यास फ्लोमा डिपेन्ड हुने हो नि त, कस्तो छ तिमीहरूको क्यास फ्लो होइन, त्यो अनुसार डिपेन्ड हुने हो। त्यही भएर क्यास फ्लो चाहिँ यो 5वटा टाइपको हुन्छ। माथि पोजिटिभ साइडमा पनि हुनसक्छ, नेगेटिभ साइडमा पनि हुनसक्छ, सँगै पनि हुनसक्छ है, क्वेसनमा डिपेन्ड हुने त्यो सबै कुरा चाहिँ है। केही सोध्न छ अब? यहाँ यो फर्स्ट च्याप्टर त सक्यो तिमीहरूको, यो जम्मा 2 आवरको हो, यो धेरै कुरा पनि छैन, एउटा क्वेसन सोध्छ यसबाट होइन। जेनरली प्रिन्सिपल सोध्छ अरू के सोध्छ यसबाट है, त्यो आफ्नो ठाउँमा छ ल। केही सोध्न छ यसमा क्यास फ्लोको टाइपमा छ भने भन, यो नबुझ्यो भने फेरि तिमीहरूलाई धेरै प्रब्लम हुन्छ पछि गएर। त्यही भएर मैले तिमीहरू पछि चाहिँ हुन्छ नि सिरिजै चिन्न जानेन भने चाहिँ अलिकति प्रब्लम हुन्छ। त्यही भएर यसलाई चाहिँ अब राम्रोसँग बुझौँ। अब अर्कोबाट त म फेरि क्यास फ्लो बनाइराख, म बनाउँदिनँ, तिमीहरूलाई बनाउनु दिने हो होइन, कुनै चाहिँ म बनाइदिउँला होइन, अरू त सबै तिमीहरूलाई बनाउनु दिने हो अबदेखि क्यास फ्लो चाहिँ है ल, ठिक छ। अनि यहाँ इयर पनि लेखेर छ, अब त्यो लेख्दै पनि हुन्छ, मेन्सन गर्दै पनि हुन्छ होइन, इयरमा हो कि मन्थमा हो होइन, यहाँ इयरमा लेखिदिएर ल, ठिक छ। च्याप्टर 1 चाहिँ यति नै हो होइन। च्याप्टर 2 चाहिँ अब हल्का म स्टार्ट गरिदिन्छु, सरी माइकको क्वेसन आएछ। अनि च्याप्टर 2 को चाहिँ खासै च्याप्टर 2 पनि भयो भने त एउटा न्युमेरिकल चाहिँ जेनरली सोधिरहन्छ। च्याप्टर 2 बाट सिधै 10 मार्क्सको अरू 15 मार्क्सको न्युमेरिकल सोध्छ। एउटा सोध्यो भने चाहिँ न्युमेरिकल मात्र सोध्छ, एउटा सोधिन्छ। सोध्दैन भने चाहिँ थ्योरी पार्टमा आयो भने चाहिँ अलिकति कम मार्क्स पाउँछ तिमीहरूलाई है ल। च्याप्टर 2 पनि थोरै छ हेर, जम्मा कतिवटा स्लाइड छ अरे, जम्मा 14वटा स्लाइड छ। 14वटा स्लाइडमा त्यो पनि मैले कति डिस्क्राइब गरेर लेखाएको छु होइन। त्यही भएर यसमा चाहिँ हाम्रो यो च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ न्युमेरिकल हिसाबले हो है ल। अब यो च्याप्टरको नाम चाहिँ तिमीहरूले देखिरहेको छ कस्ट क्लासिफिकेसन। हामीसँग कस्ट छ, त्यो कस्ट चाहिँ कस्तो कस्तो टाइपको हुन्छ, त्यसको क्लासिफिकेसन के छ होइन। अनि त्यो कस्ट क्यालकुलेट गर्ने हामीसँग अहिले फर्मुला चाहिँ आज म त्यो पढाउँदिनँ, खालि कस्तो टाइपको कस्टहरू मात्र हुन्छ म भनेर छोडिदिन्छु तिमीलाई है।
ल पहिला त कस्ट भनेको बुझ्नु पर्यो होइन कस्ट त हामीले सुनेको छ ठिक छ कस्ट भनेको जेनरली भन्नु पर्दाखेरि कुनै पनि कस्ट भनेको खर्च हो है खर्च हो नि होइन त्यो त बुझ्छ नि कस्ट भनेको यो यति कस्टली रहेछ यो यति कस्ट रहेछ भनेर हामीले भनेर त थाहा हुन्छ तर कस्ट भनेको एक्चुअली के हो भन्दा एउटा एमाउन्ट अफ एक्सपेन्डिचर भनेको खर्च कुनै पनि कुरालाई पाउनको लागि गरिने खर्च भनेकै कस्ट हो यो त बुझ्छ सिम्पली भाषामा भन्नु पर्दाखेरि सपोज मलाई बाइक किन्न मन लाग्यो भने मैले बाइकको लागि पे गर्ने अमाउन्ट नै के हो खर्च हो है त्यो त सिम्पल भाषामा भन्नुपर्दा त्यो होइन मलाई कुनै कुरा चाहियो भने मैले त्यसको लागि समथिङ खर्च गर्छु भने पनि मेरो त्यो कस्ट हो है इट रिफर्स टु द अमाउन्ट अफ एक्सपेन्डिचर इन्कर्ड इन एक्वायरिङ समथिङ कुनै कुरा पाउनको लागि मैले गर्ने खर्च भनेकै कस्ट हो भन्छ है अनि इन जनरल टर्म्स कस्ट रिफर्स टु अमाउन्ट टु बी पेड or given up for acquiring any resources or services हैन कुनै कुरा पाउनको लागि मात्र पनि होइन कहिले कहिले हुन्छ नि कुनै रिसोर्सहरु हामीले जस्तो नेटमा कुनै कुरा कहिले कहिले पेड भर्सनमा आउँछ त्यसलाई युटिलाइज गर्न रिसोर्सहरु युटिलाइज गर्न हैन कुनै सर्भिसहरु पाउनको लागि हैन जस्तो नेटफ्लिक्सको सर्भिस पाउनको लागि हामीले पे गर्नुपर्छ त्यसलाई पनि कस्ट भन्न पाउँछ हैन कुनै कुरा पाउनको लागि मात्र हैन हामीले कुनै सर्भिस युटिलाइज गर्न पनि हामीले चाहिँ त्यसलाई पे गर्छ भने त्यसलाई पनि कस्ट भन्छ है अब हिजो मैले भनेको थिएँ इकोनोमिक्सको बेस्ट के अरे यो यसमै सीमित छ के कसरी चाहिँ के अरे इकोनोमिक्सको चाहिँ डिसिजन हामीले लिने भनेको चाहिँ कसरी चाहिँ कस्ट रिडक्ट गर्न सकिन्छ रिड्युस गर्न सकिन्छ हैन अनि हाउ वी क्यान म्याक्सिमाइज द प्रफिट हाम्रो एम भनेको चाहिँ यो हुनुपर्छ हाउ वी क्यान म्याक्सिमाइज द प्रफिट एन्ड हाउ वी क्यान रिड्युस द कस्ट यो चाहिँ हाम्रो मेन एम हुनुपर्छ इकोनोमिक्स यदि हामीले पढ्दैछौँ भने कस्ट रिड्युस चाहिँ गर्नु पर्यो अनि कसरी चाहिँ प्रफिट चाहिँ म्याक्सिमाइज गर्नु पर्यो है ल अनि इन इकोनोमिक्स कस्ट क्यान बी डिफाइन एज मोनिटरी भ्यालुएसन अफ इफोर्ट्स हैन पैसा मात्र हुन्छ भन्ने छैन कस्ट हैन जे पनि हुन सक्छ ठीक छ टाइम पनि हुन सक्छ कस्ट कसैलाई तिमीले टाइम दिन्छौ त्यो पनि हुन सक्छ हैन ठीक छ अनि के रे रिसोर्सहरु पनि हुन सक्छ कस्ट हैन अनि मटेरियलहरु पनि हुन सक्छ सपोज तिमीले केही उधारो कसैबाट उधारो लिएछ रे तर तिमीले त्यसलाई पुरा के रे तिर्न सकेन रे भन्छ तिमीले ल म के रे घर निलामी भएको त सुनेछ घर चाहिँ के भयो त्यसको लागि कस्ट भयो त्यही भएर पैसा मात्र हुन्छ भन्ने छैन एनी मटेरियल एनी रिसोर्सेस एनी टाइम एन्ड युटिलिटिज के अर एनी इफोर्ट मान्छेको इफोर्ट पनि हुन्छ नि सपोज त्यसले मेरो लागि चाहिँ यति काम गर्दै ल मैले पनि त्यसको लागि यो काम गर्दैन त हैन ठीक छ नि त्यो हुन्छ नि साथीभाइमा हुन्छ नि है कसैले तैँले मेरो पैसा लिथिस् ल तैँले यो काम गर्दैन त भनेर कहिले कहिले हामीलाई यो टाढिरा हुन्छ त्यो पनि एउटा कस्टको एक्जाम्पल हो है अनि रिस्क इन्कर्ड एन्ड फर गेन इन प्रोडक्सन अफ गुड सर्भिस जसरी हुन्छ हाम्रो आउटकम भनेको चाहिँ गुड प्रोडक्सन हुनु पर्यो हाम्रो प्रोडक्सनमा चाहिँ गेन हुनु पर्यो ठीक छ कस्ट बुझिन्छ बुझिन्छ सर कुनै पनि कुरालाई हामीले पाउनको लागि पेड गर्ने पर्ने एक्सपेन्डिचर इज नोन एज cost not only the financial one but it can also be as the efforts material resources time and utilities consumed so that हाम्रो बेसिक प्रिन्सिपल अफ के रे बेसिक प्रिन्सिपल भन्दा हाम्रो इकोनोमिक्सको चाहिँ एम भनेको अर गोल भनेको चाहिँ कस्ट रिडक्सन प्रॉफिट मैक्सिमाइज और कस्ट मिनिमाइजेसन प्रॉफिट मैक्सिमाइजेसन हो सो त्यसको बेसमा भएर चाहिँ हामीले कस्टको कुरा ल्याउँछ हैन अनि कुनै पनि समथिङ पाउनको लागि मात्र हैन कुनै पनि रिसोर्स र सर्भिस युज गर्नको लागि पनि हामीले केही कुराहरु एक्सप्लेन गर्छ भने त्यसलाई पनि हामीले कस्ट भन्छ है अब यो च्याप्टरबाट थ्योरीमा सोध्न सक्ने भनेको क्वेशन चाहिँ यो है एलिमेन्ट्स अफ कस्ट भन्छ हामीले कस्ट त धेरैले सुनेको छ तर कुनलाई कुन क्याटेगोरी दिएको छ त्यो चाहिँ हल्का कन्फ्युज भएको हो है हामीलाई हैन जस्तो तीनटा टाइपको देखिरहेछ तिमीले एउटा मटेरियल कस्ट छ एउटा लेबर कस्ट छ एउटा एक्सपेन्सेस कस्ट तीनटा टाइपको छ अनि अर्को एउटा ओभरहेड भन्ने हो ठीक छ एउटा एलिमेन्ट्स अफ कस्ट भनेको एउटा मटेरियल कस्ट छ एउटा लेबर कस्ट छ एउटा एक्सपेन्सेस छ यो त तिमीले देखिरहेछ फिगरमा देखिए पनि छ त्यो भयो है अब मटेरियल कस्ट भन्ने छ मटेरियल कस्ट भनेको के होला त ल भन तिमीले के बुझेछ होला मटेरियल कस्ट सरी के बुझेछ होला मटेरियल कस्ट ल बुझेन आशिष सानो आयो के आवाजै राम्रो आछ नि तिम्रो किन माइक त्यो इयरफोन लाएर बोलेछ क्या
आई डोन्ट अन्डरस्ट्यान्ड एनिथिङ यार मैले ल ठिकै छ मै भन्छु मेटेरियल कस्ट भनेको यदि तिमीले यहाँ हेऱ्यौ भने इट इम्प्लाइज अ सब्सटेन्स फ्रम व्हिच अ प्रोडक्ट इज मेड हैन कुनै पनि प्रोडक्सन गर्नको लागि चाहिने के भन्छ सामानहरूलाई चाहिँ मेटेरियल भन्छ सपोज मैले कपडा बनाउनु पर्यो भने मलाई के चाहिन्छ चाहिन्छ कपास मेटेरियल हैन कुनै पनि के अरे त्यो फलामहरूको कुनै पनि त्यो बनाउनु पर्यो भने मलाई फलाम चाहिन्छ हैन जस्तो मलाई फर्निचर बनाउन मलाई के चाहिन्छ काठ चाहिन्छ त्यो सबै मेटेरियल हैन अब त्यस्तोमा लाग्ने खर्चहरूलाई चाहिँ के भन्छ मेटेरियल कस्ट भन्छ ठीक छ मेटेरियल भनेको त बुझ्छ नि सपोज हैन मैले अघि नै एक्जाम्पल दिएँ फर्निचर बनाउनलाई मलाई काठहरू चाहिन्छ सो द्याट काठ इज माई मेटेरियल हैन मलाई के अरे के भन्छ अरे कपडा बनाउनलाई मलाई कपास चाहिएला मलाई धागोहरू चाहिएला सो द्याट दे आर मेटेरियल्स फर द्याट क्लोथ्स हैन अनि मलाई चाहिँ के अरे ल मलाई फलामको चाहिँ ल एउटा कुनै डल्लो बनाउनु परेछ भने त्यो मलाई फलामको हेम्मर बनाउनु छ भने मलाई फलाम के भयो फलाम र वुड के भयो मेरोलाई मेटेरियल भयो सो द्याट मेटेरियल इज नथिङ बट विच इज टेक पार्ट इन दि प्रोडक्सन कि कुनै पनि कुरा बनाउनुलाई त्यसमा पार्टिसन लिने सामान हो क्या एक्चुअली त्यसलाई भन्छ मेटेरियल है हामीले पढ्छ नि र मेटेरियललाई नै हामीले जस्तो माटोको भाँडा बनाउनु पर्यो भने क्लेलाई हामीले के गर्छ त्यसलाई तताएर सताएर के गरेर हामीले फाइनल पट बनाउँछ ठिक छ त्यो मेटेरियल भयो तिमीले मेटेरियलको डिफिनेसन त बुझ्छ है अब मेटेरियल कस्ट भनेको चाहिँ कस्तो भने यस्तै खाले मेटेरियलमा लाग्ने खर्चलाई चाहिँ के भन्छ मेटेरियल कस्ट भन्छ ठिक छ कुनै पनि मेटेरियल किन्नु पर्दा अर त्यसमा लाग्ने खर्च भनेको मेटेरियल कस्ट भन्छ यो चाहिँ दुईटा टाइपको छ एउटा डाइरेक्ट मेटेरियल एउटा इन्डाइरेक्ट मेटेरियल भन्छ है अब यहाँ पढ्यो भने चाहिँ तिमीहरू कन्फ्युज हुन्छ होला त्यही भएर म तिमीलाई एक्जाम्पल दिएर बुझाउनु खोज्छु है डाइरेक्ट मेटेरियल भनेको चाहिँ यस्तो कुरा हुन्छ नि जस्तो मेटेरियल हामीले जुन चाहिँ फाइनल प्रोडक्ट भयो नि त्यसमा आइडेन्टिफाई गर्न सकिने क्या ठिक छ डाइरेक्ट मेटेरियल भनेको त्यस्तो यस्तो यस्तो मेटेरियल जुन चाहिँ फाइनल आउटकममा चाहिँ इजिली आइडेन्टिफाई गर्छ सपोज फर्निचर ल कुर्सी ल्याउन कुर्सीलाई हेऱ्यो भने तिमीहरूले यसमा चाहिँ के रहेछ त ए काठ रहेछ नि त भन्छ नि सिधै हो क्या हो नि काठलाई त तिमीले यतिकै आइडेन्टिफाई गर्न सक्यो नि त सो द्याट काठ इज के भयो वुडको लागि सरी फर्निचरको लागि काठ के भयो डाइरेक्ट मेटेरियल भयो हो नि जस्तो अनि त्यही हेर न गहना हेर न ल गहना हेर्दाखेरि त हारको हेर सुनको गहना बनाइरहेछौ भने तिमीहरूले त्यसमा त हेर्ने बित्तिकै सुन रहेछ ए चाँदी रहेछ भने कसरी थाहा भएको त यतिकै आइडेन्टिफाई भयो नि त त्यो आउटकम भनेको चाहिँ तिम्रो चाँदी के अरे हिराको हार अरू चाँदीको हार अरू औँठी होला त्यो चाहिँ आउटकम भयो तर त्यसमा चाहिँ हामीले के आइडेन्टिफाई गर्यो ए यसमा त सुन रहेछ भने हामीले इजिली आइडेन्टिफाई गर्यो नि त त्यही भएर त्यस्तो खाले मेटेरियल जुन चाहिँ लास्ट आउटकममा चाहिँ इजिली आइडेन्टिफाई हुन्छ क्या त्यस्तो खाललाई हामीले के भन्छ डाइरेक्ट मेटेरियल भन्छ ठिक छ बुझ्छ सर त्यही हो फाइनलमा चाहिँ देखिने कि फाइनलमा सो हुने है त्यसलाई भन्छ डाइरेक्ट मेटेरियल अब यसको एक्जाम्पल भनेको हेर्न सक्छ गोल्ड फर मेकिङ ज्वेलरी बनाउन गोल्ड होइन टेबलको लागि वुडहरू अरू के हुन सक्छ ल भन त एउटा एक्जाम्पल अझै के हुन सक्ला ल एउटा डाइरेक्ट मेटेरियलको एक्जाम्पल भन त ल कसैले हजुर घर बनाउने इट्टा देखिँदै थिएन बाहिर यदि त्यो इट्टाको हो भने चाहिँ देखिन्छ है त्यो फेरि घर पनि त्यो सिमेन्टले प्लास्टर गरेर त्यो चाहिँ देखिँदैन नि फेरि है यदि त्यो इट्टाले मात्र त्यो बनाएको छ भने त्यो देखिन्छ त्यति बेलासम्म चाहिँ त्यो डाइरेक्ट हुन्छ त्यसलाई अब प्लास्टर गऱ्यो भने चाहिँ अलिकति देखिँदैन त्यो भित्र जान्छ ठिक छ ल एक्वेरियम बनाउन सिसा बनायो भने जस्तै एक्वेरियम बनाउन सिसा तिम्रो यो टेलिभिजन बनाउन एलइडी स्क्रिन भयो जस्तो हो क्या हैन त्यो जुन चाहिँ बाहिरले हामीले इजिली आइडेन्टिफाई गर्न सक्छ कि यो प्ला छ हैन ठिक छ जस्तो तिमीहरूले तरकारीको कुरा गर्यो भने तरकारीमा तिमीहरूले त्यो नुन खुर्सानी त देख्दैन नि त भित्र हैन तर त्यसमा के देख्छ तिमीहरूले काउली तरकारी बनाएछ भने काउली यतिकै भिजिबल हुन्छ त्यसमा आलु राखेछ भने आलुहरू हुन्छ तर त्यसमा भित्र बेसार त के अरे हामीले बेसार पनि देखिँदैन एक्चुअली त्यो कलरले मात्र देखिने हो हैन नुन खुर्सानी देखिँदैन त्यसमा लाको हामीले के अरे तेल देखिँदैन हैन त्यो कुराहरू छ जस के बुझ भने डाइरेक्ट मेटेरियल भनेको यस्तो कुरा जुन चाहिँ हामीले आउटकममा हाम्रो फाइनल प्रोडक्टमा चाहिँ हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौँ अर वी क्यान सी दोज प्रोडक्ट्स अन आवर फाइनल प्रोडक्ट द्याट आर कल्ड डाइरेक्ट मेटेरियल त्यस्तो खालको मेटेरियललाई चाहिँ हामीले डाइरेक्ट मेटेरियल भन्छ अब इन्डाइरेक्ट भनेको ठ्याक्कै उल्टो जुन चाहिँ नदेखिने हैन मेटेरियल बनाउन चाहिँ काम लाग्ने तर भिजिबल नहुने कस्तो होला ल मेसिनको लागि ओइल र लुब्रिकेन्ट भन्ने हुन्छ ठिक छ अनि प्लास्टिक फर टोइज
टोइज बनाउनलाई लाग्ने प्लास्टिकहरू, ठिक छ। अरू के हुन सक्छ? एउटा वाटर बोतलमा चाहिँ वाटर हुन्छ नि त हैन, अनि प्लास्टिक बाहिर हुन्छ र त्यो प्लास्टिकलाई बनाउने त मेसिनले हो नि त, मेसिनमा इलेक्ट्रिसिटी रन गर्छ नि त हैन। हो, तर त्यो हामी इलेक्ट्रिसिटी जे चाहिँ पनि दिन हो, धेरै सक्दैनौँ। छ, कतिसको छ यस्तो इन्डाइरेक्ट मेटेरियल हैन। यो पनि हुन्छ, जस्तो तिमीहरूले नदेखिने मात्र होइन, त्यसलाई बनाउन युज हुने पनि यसमा इन्क्लुड हुनसक्छ क्या। जस्तो तिमीहरूले के भन्छ, सपोज कुनै पनि एउटा कम्पनीमा चाहिँ हुन्छ नि, तिमीहरूले एउटा केही फ्याक्ट्रीमा केही बनाइरहेछ भने त्यसमा लाग्ने झाडु पनि त हुनसक्छ, त्यसलाई सफा गर्न त चाहिन्छ नि त, झाडु पनि त हुनसक्छ इन्डाइरेक्ट मेटेरियल। किनकि त्यहाँ हाइजेनिक के अरे त्यसलाई सफा गर्नलाई अरू हाइजिन गर्नलाई त त्यहाँ हामीलाई के चाहियो, झाडु चाहियो, अरू कुनै हामीलाई के अरे त्यो हामीले के भन्छ त्यसलाई स्विपर चाहियो, त्यो भयो होइन। जस क्लिनिङ मेटेरियलहरू पनि हुनसक्छ, त्यो त्यसमा चाहिँ के अरे भाग लिए पनि भयो, नलिए पनि भयो, तर त्यसको कारणले गर्दा चाहिँ त्यो बनाउनलाई केही न केही हेल्प पुगेछ भने चाहिँ त्यसलाई चाहिँ इन्डाइरेक्ट मेटेरियल भन्छ क्या, ठिक छ। नट अ पार्ट, फिनिस पार्टको चाहिँ के अरे फिनिस प्रोडक्टको चाहिँ पार्ट हुनै पर्छ भन्ने छैन है, त्यो भयो। ल त्यसमा एउटा कुरा सोधेँ है त मैले तिमीलाई, धागो के होला? धागो इन्डाइरेक्ट कि डाइरेक्ट? इन्डाइरेक्ट हो कि? ल इन्डाइरेक्ट भन्ने कति, डाइरेक्ट भन्ने कति? ल मिराजले इन्डाइरेक्ट भने हो, अनि आशिषले डाइरेक्ट भने है। ल अरू यो दुईटा बाहेक अरू त छैन। डाइरेक्ट भन्ने के हो? इन्डाइरेक्ट हो है। धागो देखिँदैन, फेरि त्यो चुडालेर हेर्छु भन्ने चाहिँ छैन, त्यो चाहिँ पाएन होइन। तिमीहरू जस्ट आउटपुटमा चाहिँ आउटपुटलाई केही पनि गर्न पाएन नि त। आउटपुट भनेको त जस्तो बनायो त्यो भित्रको धागो निकालेर चाहिँ देखाएर सर मैले त देखिरहेको छु त भन्नु चाहिँ पाएन है, ठिक छ। त्यही भएर कुर्सीमा लाग्ने त्यो काँटीहरू पनि त्यो हुन्छ नि, भित्र लगाएको काँटीहरू नेलहरूलाई पनि हामीले डाइरेक्ट देखिन त देखिन्छ, तर त्यो एकदम सानो भयो, एकदम लेस, एकदम सानो एमाउन्ट, एकदम सस्तो पर्छ नि त। त्यही भएर त्यसलाई पनि इन्डाइरेक्टमै कन्सिडर गर्छ क्या है। ल यो भयो डाइरेक्ट र इन्डाइरेक्ट मेटेरियलको भयो। अब अर्को छ लेबर कस्ट। लेबर कस्ट भनेको त तिमीले बुझि नै हाल्छ, इम्प्लोइलाई ह्युमनको पर्सेप्सनको आधारमा होइन। ह्युमनले चाहिँ अब यसमा चाहिँ सहिले छ। डाइरेक्ट भनेको कस्तो? डाइरेक्ट भनेको चाहिँ जुन चाहिँ काम त्यो जुन चाहिँ प्रोडक्ट बनलाई आफै नै लागेछ भने चाहिँ त्यसलाई चाहिँ डाइरेक्ट लेबर कस्ट भन्छ। अनि इन्डाइरेक्ट भनेको चाहिँ अरूलाई अर्डर दिने कि आफू चाहिँ काम नगर्ने, अरू अर्डर गर्ने, त्यसलाई भन्छ इन्डाइरेक्ट। अरू त्यो कुनै पनि प्रडक्ट बनाउनलाई त्यसको चाहिँ आफूले चाहिँ पार्ट केही पनि काम गरेको छैन, तर अरू कुनै थ्रुबाट त्यसले हेल्प गरिरहेको छ, त्यस्तो पनि हुन्छ इन्डाइरेक्ट है। जस्तो मैले अब एउटा कुनै प्लास्टिक कम्पनीमा काम गरिरहेको छु भने म आफै इम्प्लोइ छु भने चाहिँ मैले पाउने स्यालेरी चाहिँ के हुन्छ? त्यसको डाइरेक्ट लेबर भयो, लेबर कस्ट भयो, ओके। तर त्यहाँ सेक्युरिटी गार्डको चाहिँ के हुन्छ? त्यहाँ फेरि इन्डाइरेक्ट भयो होइन। जस्ट यही एकमीमा हेऱ्यो भने मैले तिमीहरूलाई पढाइरहेको छु भने मैले तिमीहरूलाई आफै काम गरिरहेको छु नि त होइन। त्यहाँ इन्जिनियर बनाउनलाई गार्ड दाइको त केही पनि हेल्प छैन होला, इन्जिनियर बनाउनु त टिचरहरूले हो, ठिक छ। त्यही भएर टिचरको कस्ट चाहिँ डाइरेक्ट लेबर कस्ट भइरहेछ, ओके। तर इन्डाइरेक्ट लेबर भनेको जस्तो त्यहाँ सेक्युरिटी दाइहरू हुनुहुन्छ होला, एकाउन्टमा सेक्सनमा मान्छेहरू छ होला, उहाँहरू चाहिँ इन्डाइरेक्ट भयो क्या। यदि इन्जिनियरिङ बनाउने एउटा एम छ भने हामी टिचरहरूले चाहिँ तिमीलाई पढाइरहेको त्यो त डाइरेक्ट कस्टमा आउँछ। इन्डाइरेक्ट भनेको चाहिँ अब हामीलाई पनि हेल्प गर्ने भयो क्या होइन। त्यो भयो जस्तो तिमीहरूको प्रोजेक्टको कुरा लियो भने एउटा चाहिँ सबै गर्छ, ऊ चाहिँ डाइरेक्ट लेबर भयो, एउटाले चाहिँ केही अरूले चाहिँ केही पनि गर्दैन होइन, त्यो चाहिँ इन्डाइरेक्ट है। यसरी पनि बुझ्दा हुन्छ तिमीले। जो चाहिँ एक्टिभली आफै त्यो काममा लागेछ क्या, आफै नै काम गरेछ भने त्यो चाहिँ डाइरेक्ट लेबर भयो। जुन चाहिँ त्यो काममा लागेको छैन, उसले चाहिँ हेल्प गर्दैन, एडभाइस मात्र गर्छ, कुनै अरू तरिकाले हेल्प गर्छ, तर त्यो काममा चाहिँ उसले चाहिँ केही पनि हात हालेको छैन भने त्यसलाई भन्छ इन्डाइरेक्ट। जस्तो गार्ड भयो, सुपरभाइजरहरू भयो, सुपरभाइजरले के गर्छ? तिमीलाई यो गर त्यो गर भन्छ, तर त्यो काममा एक्चुअली उसले केही पनि भाग लिएको हुँदैन है, ठिक छ, बुझ्छ? अब अर्को छ एक्सपेन्सेस। अब अर्को एक्सपेन्सेस भनेको के हो भने के अरे मेटेरियल र लेबर बाहेक अरूलाई लाग्ने खर्च भन्छ है। जस्तो इट रिफर्स टु द कस्ट द्याट आर इन्कर्ड इन प्रोडक्सन अफ फिनिस गुड अदर देन मेटेरियल। अब मेटेरियल कस्ट र लेबर कस्ट बाहेक लाग्ने सबै खर्चलाई के भन्छ? एक्सपेन्सेस भन्छ है। अब यसमा पनि दुईटा छ, डाइरेक्ट र इन्डाइरेक्ट एक्सपेन्सेस भन्छ होइन। अब डाइरेक्ट एक्सपेन्सेस भनेको कस्तो, अब इन्डाइरेक्ट एक्सपेन्सेस भनेको कस्तो त है त? यहाँ पढ्यो भने इम्प्लाइ द एक्सपेन्सेस द्याट आर डाइरेक्टली अर इजिली एलोकेटेड टु अ पार्टिकुलर कस्ट सेन्टर अर कस्ट युनिट।
तिमीलाई प्याटर्न भन्ने थाहा छ? प्याटर्न थाहा छ? प्याटर्न कुनै पनि मान्छेको त्यो चलाउनु पर्यो भने हामीले केही पनि त्यो जस्तो त्यसलाई युटिलाइज रोयल्टी भन्छ, अझ रोयल्टी पनि भन्छ आजभोलि। त्यो पनि तिमीले युट्युब चलाउने मान्छे धेरै नै कपिराइट जस्तो ठ्याक्कै त्यही प्याटर्न भनेको त्यही उसको हुन्छ नि, त्यो प्याटर्न बापत उसले धेरै नै पैसा कमाउँछ। त्यो चाहिँ डाइरेक्ट एक्सपेन्सन भयो, के अरे एक्सपेन्सेस भयो होइन। प्याटर्नको लागि खर्च गर्न चाहिँ डाइरेक्ट एक्सपेन्सेस अर रोयल्टीको लागि होइन। अनि इन्डाइरेक्ट भनेको चाहिँ द्याट क्यान बी एलोकेटेड टु स्पेसिफिक कस्ट सेन्टर अर कस्ट युनिट भनेको मतलब रेन्टको लागि। त्यो हाम्रो रेन्ट चाहिँ के हुन्छ, अब कुनै समयको लागि लिन पनि सकिन्छ अरू केही समयको लागि लिन्छ। तर प्याटर्न भन्ने कुरा एउटाबाट प्याटर्न भएपछि त्यो सधैँ उसको लागि मात्र हुन्छ है। त्यो अरू प्याटर्नमा ट्रान्सफर गर्न सकेला त्यो आफ्नो ठाउँमा छ, तर एकचोटि प्याटर्न पाइसकेपछि उसको नाममा हुन्छ। तर रेन्ट भनेको कुरा घरमा रेन्ट के हुन्छ, कहिले एउटा बसिरहेको हुन्छ, कहिले अरू बसिरहेको हुन्छ होइन। डेप्रिसिएसन पनि त्यही कुरा हुनसक्छ होइन। कहिले 2%ले इन्क्रिज के अरे डिक्रिज भइरहेको छ, कहिले 4%ले इन्क्रिज भइरहेको छ, डिक्रिज भइरहेको छ। इन्सुरेन्स पनि त्यही हुनसक्छ होइन। त्यो कुराहरू यस्तोमा लाग्ने खर्चहरूलाई चाहिँ भन्छ एक्सपेन्सेस होइन। जुन चाहिँ मेटेरियल कस्ट र लेबर कस्ट बाहेक अरू सबै खर्च क्या, ठिक छ। जस्तो मैले कुनै पनि के अरे मेरो काम गर्ने मान्छेलाई मैले गाडी भाडा दिएँ भने त्यो पनि के पर्यो, यही एक्सपेन्सेसमा पर्यो होइन। त्यो कुराहरू चाहिँ यस्तो भयो है। मेटेरियल कस्ट र लेबर कस्ट, मान्छे र त्यो सामानलाई लाग्ने बाहेक खर्चहरू सबै भनेको चाहिँ के भयो, एक्सपेन्सेसमा आयो। जस्तो तिमीले घरको के अरे घरको त्यो बिजुलीको बत्तीहरू भयो होइन, त्यसमा के बिजुली बत्ती भनेको केमा पर्छ, न लेबरमा पर्छ न मेटेरियलमा पर्छ, त्यस्तो खर्च केमा पर्यो, यस्तो एक्सपेन्सेसमा पर्यो है। अर्को छ ओभरहेड। ओभरहेड भनेको केही पनि होइन, यो पिक्चरबाट हेऱ्यो भने तिमीले ठ्याक्कै हेरेर त इन्डाइरेक्ट अनि यो पनि इन्डाइरेक्ट अनि यो पनि इन्डाइरेक्ट, यो तिनवटा इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेसको एग्रिगेसन भनेको चाहिँ के हो, ओभरहेड हो है। इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेसको एग्रिगेसन भनेको के हो, ओभरहेड हो। अर यो पनि भन्न सक्छौ अदर देन डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अर डाइरेक्ट एक्सपेन्सेस, यो भनेको एउटै कुरा हो होइन। एग्रिगेट अफ इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट एक्सपेन्सेस भन्ने पनि भयो। अदर देन डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अर डाइरेक्ट एक्सपेन्सेस भन्ने पनि एउटै कुरा हो है। ल यसको चारवटा कुरा छ, म्यानुफ्याक्चरिङ ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड, सेल्स ओभरहेड र डिस्ट्रिब्युटेड ओभरहेड। म तिमीलाई एक्जाम्पलबाट मात्र बुझाइरहेको छु होइन। म्यानुफ्याक्चरिङ ओभरहेड भनेको कुनै पनि त्यो बनाउनुको लागि हामीले कुनै पनि एउटा प्रडक्ट बनाउनुको लागि त्यसमा लाग्ने रिपेयर्स र मेन्टेनेन्सको खर्चहरूदेखि लिएर अनि वेजेस अफ के अरे लेबरको खर्चहरू सबै ओभरहेड भन्ने बित्तिकै तिमीले इन्डाइरेक्ट बुझ है, डाइरेक्ट कुनै पनि हुँदैन, इन्डाइरेक्ट खर्चहरू चाहिँ यसमा पर्ने है। त्यसपछि एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको जस्तो अफिसको रेन्टहरू हुनसक्छ, मैले अघि भने जस्तै हिटको, इलेक्ट्रिसिटीको, क्रेडिटको होइन, यो सबै यसमा पर्यो। सेल्स ओभरहेड भनेको हामीले अब त्यो कुनै पनि कुरालाई बजारमा बेच्नको लागि हामीले गरिने खर्च, जस्तो एडभर्टिजमेन्ट गर्छ होइन, एडभर्टिजमेन्ट चार्ज गर्छ। अनि कुनै त्यो दसैँमा हामीले गिफ्टहरू दिन्छ नि, जस्तो हामीले दसैँमा केही कुरा किन्न गयो भने हामीले गिफ्ट पाउँछ अरू फ्री कुपन पाउँछ, त्यस्तोको लागि लाग्ने कस्ट भनेको चाहिँ सेल्स ओभरहेडमा पर्छ। अनि लास्टको भनेको डिस्ट्रिब्युसन ओभरहेड होइन, डेलिभरी चार्ज हुन्छ होइन, डेलिभरी चार्जलाई लाग्ने, अनि त्यसपछि वेयर हाउस स्टाफहरूलाई लाग्ने खर्च अरू वेयर हाउस रेन्टहरू भन्न सक्छ, त्यस्तोको लागि भन्छ डिस्ट्रिब्युसन ओभरहेड। त्यस ओभरहेड भनेको चाहिँ डाइरेक्ट बाहेक डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस बाहेक सबै हो। त्यो बाहेक हामीले जे पर्छ त्यो सबै केमा पर्छ, ओभरहेडमा पर्छ। ओभरहेडमा पनि चारवटा हुन्छ, म्यानुफ्याक्चरिङ, एडमिनिस्ट्रेटिभ, सेल्स र डिस्ट्रिब्युटिभ। म्यानुफ्याक्चर भनेको त्यो प्रडक्ट बनाउनुलाई हामीले त्यो प्रडक्ट बनाइसकेपछि त्यसमा लाग्ने रिपेयर अर मेन्टेनेन्सको ट्याक्स भयो होइन। एडमिनिस्ट्रेटिभ भनेको चाहिँ कुनै पनि एउटा अफिस खोलेछ भने त्यसमा रेन्ट हुनसक्छ, त्यसमा के अरे हिटको हुनसक्छ, इलेक्ट्रिसिटीको हुनसक्छ। सेल्स भनेको चाहिँ कुनै पनि एउटा प्रडक्ट बनाइसकेपछि त्यसलाई मार्केटमा लगेर कसरी राम्रो वेमा बेच्ने, त्यसको खर्च हुनसक्छ। डिस्ट्रिब्युसन भनेको कुनै पनि सेल बनाइसकेपछि अब कसरी डेलिभर गर्ने, डिस्ट्रिब्युट कसरी गर्ने, त्यसमा लाग्ने खर्च भनेको चाहिँ डिस्ट्रिब्युसन ओभरहेड हो। ठिक छ, आजलाई चाहिँ म यति नै गर्छु है। तिमीहरूको एटेन्डेन्स चाहिँ गरौँ, अल्छी लागेर पढ्नलाई बुझिरहेछ? बुझेन भन्छ, यो थ्योरी पार्ट हो होइन, थ्योरी पार्ट तिमीहरूलाई गाह्रो पनि हुँदैन। ल ठिकै छ, एकैछिन एटेन्डेन्स गर्छु म। ल ओके, एटेन्डेन्स गर्छ एटलिस्ट यस सर भन होइन, आज छ है? छ सर। ओके, अबिन सर, अचेत यस सर, अलिज यस सर,
अलका Yes, sir. अनाइता Present, sir. आशिष कहाँ गयो मान्छे तिम्रो माइक कस्तो हार्छ इयरफोन लगाएर बोलाएको भुवन छैन अनि विजय छैन विशाल Yes, sir. ओके दीपक Yes, sir. दीपकको त बर्थडे होइन आज ल ह्याप्पी बर्थडे Thank you, sir. ए ल गौरी गौरी छैन छ सर छ गौरी छ खै त बोल्दैन के भयो उसको माइक प्रब्लम भयो क्या अनि ईश्वर ईश्वर छैन ईश्वर छैन त्यसपछि जीवज छ है Yes, sir. कमल Yes, sir. कमल छ कमल मेरो अर्काको नबोल है म थाहा पाइहाल्छु छैन छैन खड्ग Yes, sir. खड्ग छ छ सर छ ओके ल अनि खेम हैन कृष्ण हैन कुमार छ Present, अनि sir. मिलन मिलन पनि छ खै त बोल्दैन Present, sir. ओके अनि मिराज पनि छ ओके अनि मुकेश Present, sir. मुस्कान Present, मुस्कान sir. छ। ओके नवीन Yes, sir. अनि नारायण Yes, sir. ओके नारायण छ छ सर छ छ ए, ल अनि नरेश पनि छ हैन ओके Yes, sir. अनि निरज छैन निरजन निराजन छ छैन छैन अर्को निराजन दुईटै छैन हैन प्रशंसा छ Present, sir. अर्को प्रशंसा Yes, sir. छ ओके राजन छैन रमेश छ अनि रनिश छैन छ छ छ च्याटमा छ, नलेख्नु। छ सर रनिस छ बोल न बोल यहाँ च्याटिङमा हेर्न जाउँछ ल शबनम छैन हैन समीप Present, sir. ओके सनिसा छ अनि सरोज सरोज छ छैन छैन सर सरोज छैन तिमीहरू लिभ गर्दा हुन्छ है भएको जति अनि सरोज पनि छैन ओके अनि शशाङ्क छैन छैन सुशीला Yes, sir. ओके शुभम छ क्या हैन छ छ सजिलो आएन कसको सजिन साजेन कता गयो त यार ल साजेनको नामै छैन त यार नामै छैन रहेछ सर्जनको सजिन छैन फेल पखाइ यारसाङ छैन है छ यारसँग नि छ सर यारसाङ छ सर छ ओके म साजेनको यहाँ तिमीले यो दिएन शबनम पछि समीप छ शबनम पछि हो ल ठिकै छ तेरिका माथि गएछ साजेन मालाकार ल रहेछ त यार तिमी हिजो एब्सेन्ट थियो आज प्रिजेन्ट छैन ओके थ्याङ्क यू सबैलाई है आजलाई यति घरमा बाई बाई Bye, sir. Bye. बाई